सबैजनालाई टासिदी लेख फ्यापोला। मैले चाहिँ जुन चाहिँ यो ढोलमाको पाठ मैले छोटकारीमा चाहिँ भिडियो बनाएर राखेको थियो, त्यसमा चाहिँ मैले नेपालीमा पनि लेखेको छु, साथै सम्भट्टा लिपिमा पनि लेखेको छु अघि। अनि त्यो पाठ चाहिँ मैले बनाएर चाहिँ अब भिडियो हालिसकेको छु। अब हजुरहरूले चाहिँ बिहान अब सधैँ नै यो पाठलाई चाहिँ पढ्न सक्नुहुन्छ अघि। अब यो पाठको अर्थ चाहिँ मैले यहाँनिर अलिकति बताइदिनु पऱ्यो, हजुरहरूलाई अब पढ्नुको लागि पनि सजिलो हुन्छ भनेर चाहिँ मैले सोचेर चाहिँ यहाँनिर मैले अब नेपालीमा त लेख्दाखेरि अलिकति अप्ठ्यारो पर्छ यसको अर्थ बताउनु होइन, त्यसैले गर्दाखेरि मैले यहाँनिर सम्भट्टा लिपिमा नै लेखेको छु। यो चाहिँ तपाईँहरूले अब नेपालीसँग चाहिँ अब मिसाएर चाहिँ यसो सुन्नुहोस् कि, त्यो सुन्नु भएर चाहिँ यसको अर्थ बुझेर चाहिँ तपाईँहरूले अब सुन्नु भयो भने चाहिँ हगि अर्थ बुझेर चाहिँ तपाईँहरूले पढ्नु भयो भने तपाईँहरूलाई पनि झनै अब राम्रो लाग्ने हगि। यसको अर्थ चाहिँ के रहेछ त यहाँ हेर्नुहोस् है त, यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ नमो आर्य तारे या ओम चन्देन देमा लामो डोल्मा लाग्छलो छक्क डोल्मा तारे पल्म तोतारी जिकुन सेलमा तुरे तोनम थाम्जी तेर्मा सय गे चुला रब दुई भनेर छ हगि। यो मुनिको त ओम तारे तुतारे तुरे सह भनेर मन्त्र छ नि त। अब यसको अर्थ चाहिँ के रहेछ त हामीले चाहिँ यसलाई बुझौँ। यहाँनिर जुन चाहिँ नामो भनेको छ नि, नामो भनेको त अब वन्दना भनेको नि हगि, वन्दना अब कसलाई भन्दाखेरि आर्य तारा भन्दैछ हगि, ला यहाँले चाहिँ लाई भने बुझ्यो नि होइन, वन्दना गर्दछु कसलाई भन्दाखेरि आर्य तारालाई हगि। यो चाहिँ अब संस्कृतमा भयो। अब यसको चाहिँ यहाँनिर छिको भाषामा चाहिँ ओम चन्देन देमा थामो ढोलमा ल छाङछालो भनेर चाहिँ यो ओम आयो एउटा हेर्नुहोस् है त, ओम चन्देन देमा भनेर भन्दैछ। चन्देन दे भनेको चाहिँ बुद्धलाई भनेको नि है, माले गर्दाखेरि चाहिँ छोरी मान्छे भन्ने बुझ्यो। अब को चाहिँ छोरी मान्छे को भन्दाखेरि थामो ढोलमा रे हगि, देवी तारा भनेर भन्दैछ। ढोलमा भनेको तारा भनेको, थामो भनेको देवी भनेको हगि। अनि उहाँलाई चाहिँ लालेलाई छाँचालो वन्दना गर्दछौँ भनेको नि हगि। अब बुझ्नुभयो नि हजुरहरूले अघि। अब यो माथिको लाइन संस्कृतको भइहाल्यो, यो मुनिको लाइन चाहिँ अब हाम्रो छेउको भाषामा भइहाल्यो अघि। अब चन्देन दे भनेको चाहिँ बुद्धलाई बुझ्ने भयो, मा भन्दाखेरि छोरी मान्छे बुद्ध भन्ने बुझ्नु भयो, अब को भन्दाखेरि हाम्रो डोलमा देवी तारा, तारा देवी भन्ने बुझ्यो नि होइन, तारा देवीलाई वन्दना छाक्तलो टोकर्छु भनेको नि है, छाक्तलो भनेको टोकर्छु वन्दना गर्छु भनेको नि। अब यो बुझिहाल्यो। अब यतिखेर चाहिँ हामीले यो पाठ पढ्दाखेरि चाहिँ अब यसको अर्थ पनि बुझ्दै पढ्नु भयो भने झनै राम्रो हगि। छाक्चल डोलमा भनेको चाहिँ छाक्चल भनेको वन्दना गर्दछु डोलमा, अनि अब मैले वन्दना गर्ने, मैले वन्दना गरेको डोलमा चाहिँ तारा चाहिँ, अब डोलमा तारा एउटै हो नि होइन, तारा चाहिँ तारी चाहिँ संस्कृतमा भयो भने अनि डोलमा चाहिँ हाम्रो छेउको भाषामा भयो। अनि हामीले वन्दना गर्ने अब तारा देवी चाहिँ कस्तो छ भन्दाखेरि पाल्मो, अरे पाल्मो भनेको एकदमै सुन्दरी हगि, अनि छोरी मान्छेको गुणले युक्त भएको हो भनेर भन्नु चाहेको चाहिँ। अब ढोलमा चाहिँ अब त्यो प्रकारको छ अरे कि तपाईँको, एकदम गुणले युक्त भएको एकदम राम्री छ भनेर चाहिँ भन्नुभएको। अब यो पनि हजुरहरूले बुझिहाल्नु भयो अघि। अब यहाँनिर चाहिँ अब वन्दना गर्दछौँ कसलाई भन्दाखेरि तारा देवीलाई, बुद्ध तारा देवीलाई भनेर भन्यो है। हामीले वन्दना गर्ने तारा देवी चाहिँ, ढोलमा भनेको तारा भनेको है, ढोल भनेको तार्नु भनेको, कसलाई तार्ने भन्दाखेरि चाहिँ हगि हामी जस्तो दुःखमा परेको प्राणीहरूलाई, छलोकमा परेको प्राणीहरूलाई हगि, अनि देवलोक असुरलोक मनुष्यलोक पशुलोक अनि प्रेतलोक नरक लोकमा परेको प्राणीहरूलाई चाहिँ उद्धार गर्ने, उद्धार गरेर चाहिँ कहाँ पुर्याउने भन्दाखेरि बुद्धत्व भूमिमा चाहिँ पुर्याउने हगि, बुद्ध भूमिमा चाहिँ पुर्याउने। अनि त्यसैले गर्दाखेरि ढोल भनेको अब ढोलमाले चाहिँ हामीलाई एकदमै दुःखबाट पनि मुक्त पारिदिने हगि, त्यसैले ढोल भनेको मा भनेको त छोरी मान्छे भएकोले गर्दाखेरि मा भनेको नि हगि ढोल मा। अब तारा अब संस्कृतमा हामीले तारा तारा भन्छ, हामी नेपाली बोल्दाखेरि तारा न हो त्यो मान्छेलाई भन्नु भनेर भन्छ नि होइन, यो खोला तारदेऊ भन्छ नि तारे भनेर भन्छ नि होइन, अब तारा देवी भन्ने बुझ्यो। अब पाल्नु भनेको त अब मैले बुझाइहालेँ, एकदम अब सुन्दरी अनि के अरे गुणले युक्त भएको, छोरी मान्छेको गुणले युक्त भएकोले गर्दाखेरि अनि पाल्नु हो भन्ने बुझ्यो। अब तुत्ता रेस भनेर भनेपछि यहाँनिर तुत्ता रे यहाँनिर चार छोडेको जस्तो लाग्यो है, यहाँनिर यागी सही, यागी सही है यो चाहिँ अघि तुत्ता रेस
तुतरीले चाहिँ तुतरेले चाहिँ अनि जी कुन भनेपछि यो एकदम इम्पोर्टेन्ट हगि. जी भनेको के हो? भाया हगि. भाया भनेको डर भन्छ नि हामीले, होइन, डर त्रासहरू भन्छ नि, होइन, त्यसलाई भनेको यो चाहिँ जी भनेको चाहिँ. अब कुन भनेको चाहिँ सबै भनेको हगि. अब सबै चाहिँ के हो भन्दाखेरि झिक्वा घेहरू भन्छ, झिक्वा चुटुकुहरू भन्छ. मैले यहाँनिर झिक्वा घे भनेको चाहिँ आठवटा अनि डरहरू, आठवटा भयहरू, अनि झिक्वा चुटुक भनेको चाहिँ अनि सरावटा अनि भयहरू भने बुझ्यो है. यहाँनिर चाहिँ अब झिक्वा कुन सबै डर भयहरू भनेको नि हामी. अनि अब यहाँनिर मैले आठवटा बताउनु पर्दाखेरि यहाँनिर मैले लेखेर पनि लिएको छु है. अनि आठवटा चाहिँ के हो भन्दाखेरि मे झिक्वा हि. मे भनेको आगो, अब आगोले डढेर मर्ने डर हगि. आगोले घरहरू जल्छ कि भन्ने डर हगि. आगोले आफ्नो धन सम्पत्तिहरू नाश पारिदिन्छ कि भन्ने डर एउटा चाहिँ के भयो भन्दाखेरि मे झिक्वा, आगोको भय. अर्को चाहिँ छुई झिक्वास. अब दोस्रो चाहिँ छु झिक्वा हगि. आठवटा बताउँदैछु मैले यहाँनिर. छु भनेको के हो? पानी है. पानीले पनि हामीलाई के गर्छ भन्दाखेरि मारिदिने. जस्तै अहिले बर्खाको बेलामा त बाढीहरू आएर, पानी परेकोले गर्दाखेरि बाढीहरू आएर, अब खोला छेउछाउमा हुने हगि, खोलाको किनारतिर हुने, घरहरू बगाएर, मान्छेहरू बगाएर हगि, त्यसरी अब धेरै मारेको छ नि त. त्यो सबै के भयो भन्दाखेरि छुई झिक्वा, पानीको भय. हामीले पानी खाँदा खाँदाखेरि पनि, पानी अड्केर पनि मर्छ भनेर पनि अब भन्छ नि, होइन, त्योहरू के भयो भन्दाखेरि छुई झिक्वा, पानीको भय, दुईवटा भयो. अब तिनवटामा चाहिँ तेस्रो चाहिँ के हो भन्दाखेरि दुखी झिक्वास, विषहरू. हामीलाई अब खानातिर विषहरू पर्छ कि अघि पोइजनहरू पर्छ कि, अब खाना पुरानो भयो भने पनि त्यो अब के बिग्रेर चाहिँ हामीले त्यो खाइपठाए पनि हामीलाई विषको काम गर्ने हगि. त्योहरू सबै के भयो भन्दाखेरि विषको बिग भन्छ नि हामीले है, बिग पनि भन्छ, विष पनि भन्दो रहेछ हगि. अनि त्यसको भय, त्योसँग गरेर कतिवटा भयो भन्दाखेरि तिनवटा भयो. अब चौथोमा चाहिँ छुन्गी झिक्वा, यी हतियारहरूबाट है हामीलाई अब छुरी चक्कुहरूले अब लागेर मर्ने हो कि हगि, हतियार कि अब भालाले हामीलाई लागेर मर्ने हो कि, बन्दुकहरूले लागेर मर्ने हो कि हगि, त्योहरू सबै के भयो भन्दाखेरि छुन्गी झिक्वा. अझै मैले यहाँनिर अलिक थप्नु पर्दाखेरि चाहिँ जस्तै अब गाडीतिर हामी जाँदा जाँदै एक्सिडेन्ट हुने, बाइकतिर एक्सिडेन्ट हुने, त्यो पनि अब फलामकै कुरा आयो नि त, होइन, त्योहरू पनि सबै के भयो भन्दाखेरि चाहिँ अब छुन्गी झिक्वा हगि. अनि हतियारको चाहिँ अनि भय, झिक्वा भनेको डर भनेको है. अनि यो अब चौथो भयो. अब पाँचौँमा चाहिँ माघी झिक्वास हगि. माघ भनेको युद्ध, भनेको युद्धहरू लड्छ कि भन्ने डर. जस्तै हाम्रो नेपाल, हामी त नेपालमा छौँ नि, नेपालमा त त्यति युद्ध त लडेको छैन. पहिला द्वन्द्वकालमा जब माओवादीले चाहिँ अब नेपालमा धेरै अत्याचार गर्यो, हो त्यतिखेर हामीलाई कति डर भयो, होइन, त्योहरू सबै के हो भन्दाखेरि चाहिँ अनि माघी झिक्वा हगि, युद्ध हुने डर हगि. अब आर्मी र अब त्यो के अरे त्यसरी माओवादीहरू अब युद्ध भएको थियो नि, त्यतिखेर अब धेरै अब डर त्रास भन्ने कुरा थियो नि हामीलाई, होइन, त्योहरू सबै के भयो भन्दाखेरि अनि माघी झिक्वा, त्यो पाँचौँमा आयो. अनि छैठौँमा चाहिँ ढाई झिक्वास. डा भनेको शत्रु, शत्रुले हामीलाई कतिखेर कहाँ लगेर कसरी चाहिँ मारिदिने, कसरी चाहिँ हामीलाई घाटा पुऱ्याइदिने, कसरी चाहिँ हामीलाई नराम्रो गर्ने भन्ने एउटा हामीलाई डर हुन्छ नि, हो त्यो नि, त्यो चाहिँ अनि शत्रुको चाहिँ भय. योसँग गरेर छवटा भयो. सातौँ नम्बरमा चाहिँ मुगी झिक्वास, अनिकाल भन्छ नि हामीले, होइन, हामीलाई अनिकाल लागेर मर्नुपर्ने हगि, भक्कै तिर्खा मर्नुपर्ने, अनि के अरे हामीले खानापिना खानु नपाइकन मर्नुपर्ने, अब त्योहरू चाहिँ के भयो भन्दाखेरि मुगी झिक्वास, एकदमै अब अनिकालको भय है, डर. अनि आठौँ नम्बरमा चाहिँ छिवी झिक्वास हगि. हामी मर्छ कि भन्ने डर हामीलाई सधैँ रहिरहन्छ नि, होइन, हामी कतै बाटोमा जाँदैछ भने पनि ओहो ला एक्सिडेन्ट भएर पो मर्ने हो कि हगि. अब हामीले खोला तर्दैछ अरे, लु गाडीमा तर्दैछ भने ओहो यो भित्रै अब लडेर अब हामी खोलाभित्र बसेर मरि पो हाल्ने हो कि भन्ने एउटा हामीलाई मर्नु डर हुन्छ नि, होइन, बाइकतिर जाँदैछौँ ला एक्सिडेन्ट भएर मर पो हाल्छ कि भन्ने एउटा डर हुन्छ नि, त्योहरू के भयो भन्दाखेरि छिवी झिक्वा. अनि हामी अब बिरामी हुँदाखेरि होस्, हामी बुढाबुढी हुँदाखेरि होस्, मर्नु लाग्दाखेरि चाहिँ हगि, एकदम अब हस्पिटलमा सिरियस भएर सुतिरहेछ मर्छ कि भन्ने एउटा डर हुन्छ नि, त्यसलाई चाहिँ के भनेको छिवी झिक्वा. त्योसँग गरेर आठवटा भयो नि, होइन. अब यहाँ चाहिँ कुन मलाई चाहिँ यो आठवटा मात्रै नभएर अझै सोह्रवटा अझै पनि त्यस्तो प्रकारको भयहरू चाहिँ छ भने चाहिँ त्योहरू सबै सेल सेल भनेको चाहिँ हटाइदिन्छ अरे हगि. त्योहरू सबै त्यो भयहरू सबै हटाइदिन्छ अरे, हामीलाई आउनै दिँदैन अरे त्यस्तो प्रकारको बाधाहरू हगि. सेल भनेको हटाइदिनु. मा भनेपछि मा भनेको डोल्मा. कसले चाहिँ हटाइदिन्छ भन्दाखेरि डोल्माले हटाइदिन्छ अरे हगि. हामी कति राम्रो कुरा यो एउटा लाइनमा हेर्नुहोस् त लु, कति राम्रो कुरा आयो नि, होइन.
हामीलाई आउने डर त्रासहरू सबै हटाइदिन्छ भनेर भनेपछि कसरी भन्दाखेरि ढोडमाले मा मा भनेको छोरी मान्छे भन्ने बुझ्यो नि त. अब तुरे भने अब शब्दले चाहिँ धुन्नम थाम्चे तेर्मा भनेर भनेपछि हगि धुन नाम थाम्चे भनेपछि धुन भनेको के हो हामीलाई चाहेको हि धन सम्पत्ति सुख शान्ति इत्यादि थाम्चेपछि इत्यादि भन्नुपऱ्यो सबै भन्ने बुझ्यो हगि. टेर भनेको चाहिँ हामीलाई दिन्छ अरे हगि. अनि हामीलाई अब विदेश जानु सोचेको छ भने त्यो पनि पुऱ्याइदिने हगि. हामीलाई अब घर जग्गा जमिन किन्नु छ भने त्यो पनि पुऱ्याइदिने. हामीलाई एकदम अब धन सम्पत्तिले चाहिँ अब भरि पुर्याओस् भनेर चाहिँ हामीले सम्झेको छ भने त्यो पनि दिन्छ अरे हगि. हामीले यात्रा गर्दाखेरि हामीलाई कुनै प्रकारको त्यो के अरे भयहरूबाट त्यो पनि हटाइदिन्छ अरे. यो तेर भनेको दिन हो भनेको नि हगि. अनि हामीले सोचेको कुराहरू पनि पुऱ्याइदिन्छ अरे. कसले चाहिँ पुऱ्याइदिन्छ भन्दाखेरि चाहिँ डोल्माले अरे फेरि मा भन्दाखेरि डोल्मा भन्ने बुझ्यो हगि. दण्डम भनेको चाहिँ हामीले सोचेकोहरू सबै भन्ने बुझ्यो हगि. यो थाम्चेले सबै भन्ने बुझ्यो तेरमा दिन्छ अरे. अब यसले पनि कति राम्रो बुझ्यो नि हगि. विशेष गरी यो दुईवटाले कति राम्रो बुझ्यो हेर्नुहोस् त हगि. अनि सह सह छ यहाँनिर है. सह भनेको त हामीले सह भन्छ नि हगि. यहाँनिर मैले अब तपाईँहरूलाई सिम्पलमा बताउनु पर्दाखेरि चाहिँ याङ सह भन्छ नि त्यसलाई बुझ्दा पनि भयो. योसँग गरेर हिगे च्यु भनेर भनेपछि हिगे भनेको अक्षर च्यु भनेको दस दसवटा अक्षर भनेको हगि. दसवटा अक्षरलाई चाहिँ रात दुई एकदमै म निहुरिन्छु भनेको नि हगि. अब वन्दना गर्छु ढोक गर्छु अब निहुरिन्छु ढोक गर्छु भनेको नि. अब यो हिगे च्यु भनेपछि नि होइन दसवटा अक्षर चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँनिर हामीले भनौँ ओम एउटा ता दुईवटा रे तिनवटा तिनवटा भयो ओम ता रे अनि तु चारवटा नि ता टाइपको लेख्छ है पाँचवटा होइन पाँचवटा भयो पाँचवटा रेले यो रेले छवटा यो तुले चारवटा यो ताले पाँचवटा यो रेले छवटा अनि यो तुले सातवटा रेले आठवटा सले नौवटा हाले दसवटा हि. यो दसवटा अक्षरलाई चाहिँ अनि म एकदम निहुरिन्छु भनेको नि है डोकर्छु भनेको नि. अब यो हेर्दाखेरि यहाँ रहेछ नि ओम ओम एउटा भइहाल्यो ता दुईवटा भइहाल्यो रे तिनवटा भइहाल्यो तु चारवटा भइहाल्यो अनि ता पाँचवटा भइहाल्यो रे यो रे रेले छवटा यो तुले सातवटा यो रेले आठवटा यो सले नौवटा यो हाले दसवटा हो. यो दसवटा अक्षरलाई चाहिँ म एकदमै निहुरिन्छु डो गर्छु भनेको नि हगि. अब यो दसवटा अक्षरले यही दसवटा अक्षरले चाहिँ यो बनेको रहेछ नि होइन. हेर्नुहोस् है त ओम चोमदेन डेमा लामो डोल्मा ला छाम्चाल हो भन्दाखेरि ओम आयो यहाँनिर छाम्छल डोल्मा अनि ता रे भन्दाखेरि दुईवटा आयो यहाँनिर तारो रे आयो हगि. ओम ता रे नेपालमा तु ता रे भन्दाखेरि यहाँनिर तिनवटा आयो तिनवटा आयो हगि. अनि ओम ता रे तु ता रे झिकुन सेलमा तु रे भन्दाखेरि यहाँनिर दुईवटा आयो ओम ता रे तु ता रे तु रे अनि यहाँनिर सहा हगि. तुरे दोनाम थाकी तेलमा सहा हिगी चुला प्राब्धिर. अब यो जुन चाहिँ छ यो चाहिँ ढोल्माको एकदमै संक्षिप्तमा एकदमै अब हामीलाई उपयोगी पाठ भनौँ न हगि. एकदमै अनिवार्य रूपमा चाहिँ हामीले यसको अर्थ पनि बुझ्नै पऱ्यो यसलाई पढ्नु पनि पऱ्यो हामीले सधैँ नै पढ्दाखेरि पनि यतिकै यो पढेर मात्र नभएर अहिले जुन चाहिँ मैले भने हगि त्यसको अर्थ चाहिँ बुझ्दै हामीले पढ्ने हो भने धेरै राम्रो हुन्छ. त्यही पनि ढोल्मालाई ध्यान गर्दै हगि यहाँनिर ढोल्मा छ नि ढोल्मा यहाँनिर आर्य तारा भनेको छ नि हगि उहाँलाई चाहिँ एकदमै राम्रोसँगले आफ्नो अगाडिको आकाशमा चाहिँ हुनुहुन्छ भनेर चाहिँ हगि हामीले चाहिँ ध्यान गरेर चाहिँ यो चाहिँ हामीले पढ्न सक्यौँ भने साँच्ची नै हगि. अनि झिक्वा कुन भनेको छ नि सबै भाइहरूबाट अनि हामी हटिन्छ अरे हामी हाम्रो भाइहरू सबै हटाइदिन्छ अरे हगि. एकदमै राम्रोसँग ध्यान गरेर हामीले प्रार्थना गरेर चाहिँ पढेको छ भने हामीले सोचेको कुराहरू सबै
पुर्याइदिन्छ भनेर चाहिँ यहाँनिर यो दुईवटाले भन्दैछ नि त है, यो दुईवटा लाइनले भन्दैछ नि त, यो दुईवटा लाइनले फेरि राम्रो भनेको छ कि। त्यसैले गर्दाखेरि यो सबैजनाले चाहिँ सधैँ नै बिहान बिहान पढ्नु होला। बिहान चाहिँ अस्ति पनि मैले भने अघि पहिला साङसेकेम पढ्नुहोस्, जुन चाहिँ अब छोटकारीमा राखेको छु मैले, हजुरले त्यही पढ्नुहोस्, अथवा अब लामा गुरुहरू हुनुहुन्छ अथवा छे पढ्नेहरू हुनुहुन्छ भने यो साङहरू पढ्नुभयो हुन्छ। अनि छे पढेछ भने त अब यो होटलमा पनि लामोमै पढ्नुहुन्छ नि त होइन, छोटकारीमा त अब उहाँहरूले पढ्नुहुन्न लामोमै पढ्नुहुन्छ। तर अब सम्बोधलिपि पढ्नु भएको छैन, हजुरहरू लामा पनि हुनुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ साङसेकेम जुन चाहिँ मैले हालेको छु त्यही पढ्नुहोस्, अनि ढुलमाको यो नै पढ्नुहोस् तपाईँहरूले। अब यसलाई चाहिँ मैले नेपालीमा पनि राखेको छु नि, त्यो नेपालीबाट हेर्दै पढ्नु भयो भने पनि हुन्छ, नेपालीबाट नै यसको अर्थ मैले यहाँनिर राखेको छु, त्यो पाराले चाहिँ हजुरहरूले अर्थलाई बुझेर चाहिँ पढ्नुहोस्। अनि बुझेर पढाएको जस्तो हुँदैन नि त अघि, अनि राम्रोसँगले अब गर्नुभयो भने यतिमै छ, यतिमा नै धेरै ठुलो कुरा राखेको छ यहाँनिर, यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।